सन्देशको सबैलाई नमस्कार। आज म तपाईँहरूलाई एउटा छुट्टै ठाउँमा घुमाउन लिएर जाँदैछु। तपाईँहरू यात्राको लागि तयार हुनुहोला, पुरा भिडियो हेर्नुहोला है त। तपाईँहरूलाई यो विदेशको सिन जस्तो देखिए तापनि विदेशको सिन होइन है, नम्बर प्लेटहरूबाट पनि थाहा हुन्छ गाडी बाइकको, यो चाहिँ नेपालकै हो। नेपालको काठमाडौँ कलङ्कीदेखि कोटेश्वरसम्मको खण्ड हो, चक्रपथ खण्ड। यो खण्ड चाहिँ निकै आकर्षक, मनमोहक र स्पेसल बाटो बनेको छ है। यहाँ देख्न सक्नुहुन्छ चारैतिर अत्याधुनिक तरिकाबाट विकास भएको छ। विदेशमा त योभन्दा पनि अत्याधुनिक भइसकेको छ, तर नेपालमा चाहिँ यो अहिले यो इस्टाब्लिस भइरहेको छ। मैले बाइकबाट चाहिँ तपाईँहरूलाई यो भिडियो कैद गरेर देखाउँदै पनि छु। म पूर्ण रूपमा ट्राफिक पालना गर्दै यो भिडियो बनाइरहेको छु, त्यस कारणले गर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ यो विदेशको सिन जस्तो देखिने ठ्याक्कै। कति राम्रो दृश्य, वरपर हरियाली, बगैँचा, जङ्गलमा छिरेको जस्तो, तर जङ्गल होइन है। यो फुल बिरुवा रुखहरूको चाहिँ बुट्यान हो, यो हरियाली ग्रिनरी जुन योजनामै परेको छ। दुबोहरू रोपेको छ चारैतिर, मौसम एकदम सफा भएको छ, त्यस कारणले गर्दा नि अलि राम्रो देखिरहेको छ। स्काई पनि एकदम राम्रो देखिएको छ है। अब म यो कुरा देखाउँदै जाँदाखेरि यो चाहिँ कसले बनाएको र किन बनायो भन्ने कुरा पनि हुन्छ। विभिन्न राष्ट्रहरूले चाहिँ हाम्रो देशलाई सहयोग गरिरहेको छ, ताकि हाम्रो देश हरितन्दम छ भन्ने कुरा विदेशीहरूलाई थाहा छ। हरितन्दम हाम्रो के कारणले गर्दा भयो होला, तपाईँहरूले कमेन्टमा छोड्न सक्नुहुन्छ है त। हरितन्दम हुनुको कारण हाम्रो देशको के होला त, पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको छ। राजनीति हुनसक्छ, राजनीति कारणले गर्दा देशका अन्य भूभागका बाटोहरू हरिबिजोग छ। नेपाल सरकारले बनाएको बाटो र विदेशीले बनाएको बाटोमा यति फरक छ, यहाँबाट पनि एउटा ठुलो सन्देश लिन सक्नुहुनेछ है त। यो चाहिँ चाइना सरकारले बनाएको भन्ने कुरा मैले बुझेको र सुन्न आएको छ, म कतै गल्ती भए क्षमा प्रार्थी छु है। यसरी चाहिँ यो लगभग यहाँनिर 8 लेनको बाटो, 8 लेन हो, मैले यहाँ गन्न पनि थाहा हुँदैछ है। यो 8 लेनको बाटो छ, त्यसै गरी साइड साइडमा पनि अझ बाटोहरू रहेको छ, 10 लेनको भन्दा हुन्छ, किनभने राइट साइड र लेफ्ट साइडमा पनि रहेको छ। तर त्यो चाहिँ त्यहीँका स्थानीयहरू अथवा त्यस्तै अपरचट खण्डमा प्रयोग गरिने हुनसक्ने मलाई अनुमान छ है मेरो है। यो अनुमान सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर थाहा छैन। तर साइड साइडमा पनि अर्को पनि लेनको एउटा वान वे जस्तो टाइपको बाटो छ, जुन यो देखिएको दृश्यभन्दा पछाडि त्यो रुख बिरुवा भन्दा नि पछाडि पछि पनि घरहरूको अगाडि अगाडि बाटो छ। यो भन्दै जाँदाखेरि मैले के दृश्य देखाउन गइरहेको छु भने, सहर यसरी राम्रो भइदिएको खण्डमा धेरै राम्रो हुन्छ, तर यहाँनिर यस्तो खिचातानी कि केही विकास निर्माण कार्यहरू गर्दाखेरि विभिन्न अवरोधहरू आउने, ठुला बडाहरूलाई चाहिँ हरेक कुरामा छुट, साना निमुखा गरिब दुखीहरूलाई चाहिँ जेमा पनि साहस दिएर एकदमै दुःख परिरहेको अवस्था छ। तर यो बाटो मात्र होइन, देशका हरेक कुना कन्दराहरूमा चाहिँ यस्तो बाटो बनिसक्नुपर्ने अवस्था थियो, तर दुर्भाग्यवश हाम्रो बनिरहेको छैन। विदेशीहरूकै हार गुहार, विदेशीहरूकै भर पर्नुपर्ने, र हाम्रो देशले उत्पादन गर्न सक्ने भनेको अहिलेसम्म नेता मात्र हो है, अरू केही उत्पादन गर्न सकिएन। उत्पादन भएका र प्रयोगमा आएका र विकास भएका फ्याक्ट्री, उद्योग धन्दा, कल कारखानादेखि हरेक कुरा चाहिँ कोल्याप्स भइसकेको छ। सबै माफियाहरू बिचमा चाहिँ यो कुराहरू गइसकेको छ। हाम्रो देशको चाहिँ अहिले केही पनि अस्तित्वमा छैन, जस्ट एउटा नेताहरू उत्पादन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार गरेर धेरै नेताहरू हामीले पाल्न परेको छ, जुन देशलाई ठुलो भार परेको छ। यसले कुनै उपलब्धि भएको एक जात देख्न सकिँदैन, सकिया छ त तपाईँले कहीँ देख्नु भएको छ? एकाध एक दुईजना राम्रा जस्तो लाग्छ, तैपनि ती पनि कहाँ कहाँ न के न मुसिएका र कहाँ कहाँ फोरी भएका, एकदमै अस्वाभाविक रूपमा देखिन्छन्। राम्रो भनेर जय जयकार गर्यो, तिनै पछि टाउकोमा टेक्न आउने, तिनै नै अहिले अब के भन्न नसक्ने अवस्थामा छ। आशाको किरण भन्दा निराशाको किरण छ। गाउँघरमा युवा जमात त भेट्नै गाह्रो छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि यो अब देशको लागि डरलाग्दो अवस्था हो। यसरी दृश्यहरू कैद गरिरहँदाखेरि विदेशको झल्को आउने, तर यो विदेशीले बनाएपछि विदेशको झल्को त पक्कै पनि आयो। उनीहरूको संरचना, उनीहरूको डिजाइन, हाम्रो देशको डिजाइन र संरचना केही पनि छैन। यतिखेर हामी एकान्त कुना यो जुन यातायात कार्यालय अगाडि आइपुगिसकेका छौँ। यो दृश्य देखिरहँदाखेरि वास्तवमा हजुरहरूलाई चाहिँ मैले यो चाहिँ यस्तो अवस्था छ है नेपालको अहिलेको हाल, यो काठमाडौँ
कलङ्कीदेखि कोटेश्वर खण्ड भनेर देखाउँदै गएको छु। पूर्ण रूपमा हामी ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ र एउटा मलाई दुःख लागेको कुरा के भन्दाखेरि ट्राफिकहरू यो ठाउँमा पनि चेकिङहरू हुन्छ, स्वाभाविक हो, हामी ट्राफिक नियम पालन गर्नुपर्छ, स्वाभाविक हो है। तर अरू अरू ठाउँमा यस्तो जाम हुन्छ, यस्तो हिँड्न नसक्ने, एक किलोमिटर पार गर्नको लागि एक घन्टा लाग्नुपर्ने स्थिति हुन्छ, बाटो एकदमै छोटा के अरे साँगुरो हिँड्न नसक्ने, यहाँ अलिकति हिँड्न पाए कि ट्राफिकले कर्याप झराप पारेर लुकेर त्यो चियाएर खिचिरहेको हुन्छ। ए प्रभु हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसो यसो गरी हिँड्नु भनेर अवेरनेस टाइप अवेरनेस खालका चाहिँ कार्यक्रमहरू चाहिँ तपाईँहरूबाट नदेख्ने, चियो डेउडीमा बसेर घुम्तीमा बसेर लुकिएर खिचेर अनि चिट काट्न मात्र आतुर नगर्नु होला। तपाईँहरूले पनि कुनै दिन चाहिँ चिट काट्ने, कुनै दिन कस्तो कस्तो लापरवाही भएको ठाउँमा चाहिँ चिट काट्न नआउने, त्यसपछि तपाईँहरूलाई चिट्ने कसले काट्दिने त? तपाईँहरूलाई पनि चिट काट्न पर्ने अवस्था किन आइरहेको छ भने ट्राफिकसँग धेरैजना रुष्ट छन् है। यो मेरो रुष्ट होइन, मैले ट्राफिक नियम पालन गर्नुपर्छ भनिरहेको छु। ट्राफिकहरूको नियत कसो भने चिट काट्न मात्र बल गर्ने, लेनहरू सफा स्पष्ट प्रष्टसँग बनाउने होइन, ट्राफिक अवेरनेस टाइपका प्रोग्रामहरू बनाउने अनि त्यो चिट काट्नमा मात्र बल गर्ने होइन, किनभने त्यो भनेको चाहिँ राज्यलाई भन्दा नि तपाईँहरूप्रति जनताको र त्यो वितृष्णता पैदा भइरहेको छ। अहिले कस्ता कस्ता घटना घटिरहेको छ, ट्राफिक देखेपछि मान्छेलाई जानेका अथवा राम्रो भएको मान्छे पनि होपलेस हुन सक्छन्, त्यस्तो डर पैदा हुने वातावरणको अन्त्य होस् भन्न चाहन्छु। ट्राफिकहरूले पनि, ट्राफिक सङ्घ, ट्राफिक संस्थाले पनि यो कुरा चाहिँ, हाम्रो ट्राफिक पुलिसहरूले पनि यो कुरा बुझ्न जरुरी छ, चिट काट्नमा मात्र बल पुर्याउने होइन, तपाईँहरूले दिने सेवा भनेको निष्पक्ष रूपमा चाहिँ हुनुपर्छ भन्ने मेरो जोरदार माग पनि छ है। किनभने लेन हुँदैन, प्रष्टसँग बुझिने ठाउँमा बरु डोरी लगाइदिने, वान वे हिँड्या भनेर चिट काट्न मात्र, अनि कोही बेला वान वे होइन सबैजना त्यहाँ हरेर जाँदा चिट नकाट्ने, त्यो त टाढा टाढा दूरदराजबाट आउने पहिलोचोटि काठमाडौँ आउने मान्छेहरूलाई कति आत्यास पत्यास होला। फेरि यसको अर्थ ट्राफिक नियम चाहिँ पालन गर्नुपर्छ है, हामीले सबैले ट्राफिक नियम पालन गर्नुपर्छ, ट्राफिक नियम पालन गर्ने कारवाहीको भोगिदार हुनुपर्छ। तर अलिकति अनावश्यक ठाउँमा पनि यसरी दुःख दिइरहेको हामीले कहीँ कहीँ देखिरहेका, सुनिरहेका र भोगिरहेका छौँ, त्यस कारणले गर्दा ट्राफिक अलिकति नियमलाई पारदर्शी रूपमा भइदिए कति राम्रो हुन्थ्यो भन्ने मेरो जोरदार माग छ। अब यसै गरी हामीले चक्रपथलाई छोड्दै हामी यसपछि चाहिँ यहाँ लगन हिलपट्टि गइरहेछौँ है। लगन हिलको स्थिति नि कति राम्रो छ हेर्नुहोस् त, यो ललितपुर जिल्ला हो, ललितपुर जिल्ला अत्यन्तै राम्रो छ, अत्यन्तै सफा छ, यहाँका स्थानीय सरकारले पनि निकै राम्रो पहल गर्नुभएको छ। म एकछिन यतापट्टिको दृश्यहरू पनि देखाउँछु। काठमाडौँको ल हेर्नुहोस् हाइवेपछि भित्र छिर्दाखेरिको बाटोको हालत के छ भने बल्ल पूर्ण भनेर छिर्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यसमा हाम्रा देशका संयन्त्रहरू सुस्त दुस्त र स्वस्थकर तरिकाले परिचालित होस् भन्ने हामी शुभकामना शुभेच्छा दिन चाहन्छौँ। यहाँका बाटोहरू यहाँ अव्यवस्थित छ, मन लाग्दी बाइक गाडीहरू पार्किङ गरेका छन्, यसलाई व्यवस्थित बनाउँछु भन्दाखेरि टाउकोले टेकेर कराउँछन्। कोही आफै सरकारमा हुँदाखेरि मात्र राम्रो गऱ्यो भने अर्काको सरकारलाई नगन्ने अव्यवस्थित रूपमा हेर्नुहोस् त यहाँ, अनि यो हालत देख्दाखेरि कति दिक्क लाग्छ। हामीले फेरि सबै सरकारकै मुख ताक्नुपर्छ भन्ने छैन, त्यस कारणले गर्दा हामी पनि संयमित हुनुपर्छ, हामी अनुशासित हुनुपर्छ। सरकारले के दियो, अझ राज्यले के दियो भन्दा राज्यलाई हामीले के दियौँ भन्ने मूलभूत कुरा हो। त्यस कारणले गर्दा यो कुरामा जोरदार सबैले ध्यान दिउँ। यो सन्देशको कुरा कस्तो लाग्यो त्यस्तै कमेन्टमा सन्देश छोड्नुहोला, मन परेमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि फलो अथवा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, गल्ती भए क्षमा प्रार्थी छु। बिस्तारी तपाईँहरूलाई यस्तो भिडियोहरू देखाउँदै जानेछु। हजुरहरूको दिन समय शुभ होस्, हजुरहरूको यात्रा शुभ भएकोमा धन्यवाद सबैलाई।